नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 29 पुग्यो। संक्रमितको संख्या 13,200 नाग्यो। सामान्य प्रशासन मन्त्री त्रिपाठीको असहमतिमै संघीय निजामती विधेयक पारित। प्रस्तावित विषयमा फेरि छलफल नभई मन्त्रालयले फरक मत राख्ने चेतावनी। पाकिस्तानी स्टक एक्सचेन्जको भवनमा आक्रमण। आक्रमणकारी सहित कम्तीमा 7 जनाको ज्यान गयो। र बार्सिलोनाको मुख्य प्रशिक्षक बन्ने पूर्व खेलाडी साबीको योजना। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेपालमा कोरोना भाइरस संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार स्टार अस्पतालमा उपचाररत रौतहटका 30 वर्षीय पुरुषको कोरोनाका कारण मृत्यु भएको हो। ललितपुरको सानेपामा रहेको स्टार अस्पतालमा उपचाररत रहेका ती युवकको शनिबार नै मृत्यु भएको थियो। 13 गते बेलुकी नै उनको निधन भएको बताइएको छ। उनको हिजो मात्रै कोरोना पोजिटिभ रिपोर्ट आएको बताइएको छ। 3 महिनादेखि फोक्सोमा समेत समस्या आएका कारण विभिन्न अस्पतालमा उनी उपचारका क्रममा गएको प्रवक्ता डाक्टर गौतमले जानकारी दिनुभएको छ। उनको शव नेपाली सेनाले व्यवस्थापन समेत गरिसकेको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 29 जना पुगेको छ। सोमबार अर्थात् आज नेपालमा 476 जना कोरोना संक्रमितहरू थपिएका छन्, जसमा 113 जना महिला र 366 जना पुरुषहरू रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 13,248 जना पुगेको छ, जसमा महिला 1,586 जना रहेका छन् भने 11,682 जना पुरुषहरू रहेको प्रवक्ता डाक्टर गौतमले बताउनु भएको छ। सरकारले आफ्नो लक्ष्य अनुसार परीक्षणको दायरा भने बढाउन सकेको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले आज असार 15 गतेबाट हरेक दिन 10,000 को पीसीआर परीक्षण गर्ने सार्वजनिक अभिव्यक्ति दिए पनि सो परिणाममा परीक्षणको संख्या भने बढ्न सकेको छैन। सोमबार 13 महिला र 108 पुरुष गरी 121 जना पनि संक्रमितहरू निको भएर डिस्चार्ज भएका छन्। आजसम्म 266 जना महिला र 2,866 जना पुरुष गरी 3,134 जना डिस्चार्ज भइसकेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनु भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदेश त्रिपाठीको असहमति रहँदै पनि संसदको राज्य व्यवस्था तथा सुशासन समितिले संघीय निजामती विधेयक पारित गरेको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकमा सभापति शशि श्रेष्ठले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्तका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक बहुमतले पारित भएको घोषणा गर्नुभएको हो। सभापति श्रेष्ठले असहमत सांसदहरूलाई फरक मत लेख्न सक्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, विधेयकमा प्रदेश मन्त्रालयका सचिव र स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतको पद प्रदेश निजामती सेवा अन्तर्गत हुने र प्रदेश प्रमुख सचिव संघीय सरकारको निजामती सेवा अन्तर्गत रहने व्यवस्था गरिएको छ। यस्तै प्रदेश र स्थानीय तहका कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन गर्दा मन्त्रालयका सचिव, संयोजक, सम्बन्धित पुनरावलोकनकर्ता सदस्य र सम्बन्धित सुपरिवेक्षक सदस्य रहने व्यवस्थासहित विधेयकको प्रतिवेदन तयार भएको सभापति श्रेष्ठले बताउनु भएको छ। विधेयकमा मन्त्री त्रिपाठीले समायोजनमा पठाइएका कर्मचारीहरूलाई फेरि संघीय निजामती सेवामा तान्नुपर्ने अवकाशको व्यवस्था, समावेशिता र प्रदेश सचिवको विषयमा विधेयकको प्रतिवेदनमा समेत गरिएको व्यवस्थामा आफ्नो असहमति रहेको बताउनु भएको थियो। उहाँले यी विषयमा फेरि छलफल नभई मन्त्रालयले फरक मत राख्ने समेत स्पष्ट पार्नु भएको छ। सभापति श्रेष्ठले भने एकपटक असहमति भइसकेका विषयमा विधेयकमाथिको छलफल लम्बिँदै जाँदा असहमति देखिन थालेको भन्दै आजै पारित गर्नुपर्ने भन्दै असहमत हुनेले नोट अफ डिसेन्ट लेख्न समेत सक्ने बताउनु भएको छ।
कोभिड-19 अर्थात् कोरोना भाइरस क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC ले अनिवार्य होम क्वारेन्टिनमा बस्ने प्रतिबद्धता सहित स्थानीय तहबाट सिफारिस लिएर आउनेलाई उपत्यकाभित्र नदिने निर्णय गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मापदण्ड अनुसार स्थानीय तह, वडा कार्यालय र प्रहरीको सिफारिस लिएर आएमा होम क्वारेन्टिनमा बस्ने प्रतिबद्धता सहित उपत्यकाभित्र नदिने निर्णय गरेको CCMC ले बताएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र गुरागाईले स्वास्थ्य मन्त्रालयको मापदण्ड अनुसार 14 दिन होम क्वारेन्टाइनमा बस्ने गरी स्थानीय तह र प्रहरीको सिफारिस लिएर आउन दिने निर्णय CCMC ले गरेको बताउनु भएको छ। हवाई तथा स्थलमार्गबाट आउने सबैमा यो निर्णय लागू हुने उहाँले बताउनुभयो। CCMC ले क्वारेन्टिनमा रहनेहरूमा स्वास्थ्य सामग्री वितरण गर्न मन्त्रालयको अनुमति पनि अनिवार्य गर्ने निर्णय गरेको बताउनु भएको छ। संक्रमणको जोखिमलाई मध्यनजर गर्दै यस्तो निर्णय गरिएको उहाँले बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिनेहरूका लागि स्वास्थ्य जाँचको व्यवस्था समेत मिलाइएको छ। यस्तै विमानस्थलका कर्मचारीहरूलाई स्वास्थ्य सुरक्षाका सामग्रीहरू प्रति व्यक्ति 2 जोरका दरले वितरण गर्ने पनि निर्णय गरिएको छ। यस्तै आमा र बच्चा नेपाली नागरिकताधारी र बुवा विदेशी पासपोर्ट भएकाहरूको भिसा सहजीकरणका लागि निर्णय गर्न मन्त्री परिषदलाई सिफारिस गरिएको छ। आन्तरिक उडान सञ्चालन र लकडाउनका विषयमा आज बस्ने मन्त्री परिषदको बैठकले निर्णय गर्ने उहाँले बताउनु भएको थियो। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले चीनले नेपाली भूमि अतिक्रमण गरेको भन्ने प्रतिवेदन कसले कहाँ बनाएको हो भन्ने विषयमा अनुसन्धान भइरहेको बताउनु भएको छ। राष्ट्रिय सभामा समय लिएर बोल्दै मन्त्री गेवालीले चीनसँग हुँदै नभएको सीमा विवादका विषयमा भ्रामक प्रतिवेदन कहाँबाट सार्वजनिक भयो भन्ने विषयमा अनुसन्धान भइरहेको बताउनु भएको हो। उहाँले तथाकथित प्रतिवेदनसँग सम्बन्धित व्यक्तिको पहिचान गरी कारबाहीको दायरामा ल्याउने पनि बताउनु भएको छ। भारतसँग सीमा विवादका कारण पश्चिमको त्रिदेशीय सीमा स्तम्भ कायम नभएको बाहेक चीनसँग कुनै ठाउँमा पनि सीमा समस्या नभएको उहाँले बताउनु भएको छ। भौगोलिक विकटताका कारण 37 र 38 नम्बर सीमा रेखा निर्माण नगर्ने सहमति दुवै देशबीच बनेको उहाँले बताउनु भएको छ। अहिले सगरमाथाको उचाइ घोषणा गर्ने तयारी नेपालले गरिरहँदा चीनले पनि नापेकोले दुवै देशबीच कुराकानी भइरहेको उहाँले बताउनु भएको छ। सन् 2006 भन्दा अगाडि 57 र 62 सीमा स्तम्भ हराए पनि त्यसपछि भएको संयुक्त निरीक्षणका क्रममा फेला नपरेको उहाँले बताउनुभयो। मन्त्री गेवालीले गोर्खाका रुई गाउँमा चीनले अतिक्रमण गरेको भन्ने विषयमा पनि स्पष्टीकरण दिनुभएको छ। सांसद प्रमिला कुमारीले रुई गाउँ नेपालको भएको प्रमाणित हुने दस्तावेज नेपालसँग भए पनि चीनले दाबी गरिरहेको विषयमा के हो भन्दै प्रश्न गर्नुभएको थियो। मन्त्री गेवालीले सीमाङ्कन हुनुभन्दा अगाडिको समयमा नै साना गाउँ र रुई गाउँका स्थानीयहरूले लेखबेसी गर्ने गरेको उल्लेख गर्दै सीमाङ्कन भएपछि स्थानीयको स्वेच्छाले नै रुई गाउँका बासिन्दाहरू चीनतर्फ गएको बताउनु भएको छ। मन्त्री गेवालीले नेपाल भारत समस्या कूटनीतिक वार्ताबाटै समाधान हुने पनि बताउनु भएको छ र भारतसँग निरन्तर सम्पर्कमा रहेको उल्लेख गर्दै उहाँले वार्ताका लागि उपयुक्त समयको पर्खाइमा रहेको पनि धारणा व्यक्त गर्नुभएको छ। मन्त्री गेवालीले सीमा विवाद समाधान गरेर मात्रै विश्वासमा आधारित घनिष्ठ सम्बन्ध भारतसँग कायम गर्न सकिने बताउनु भएको छ। सीमा विवादको विषयले अन्य दुई देशको सामाजिक आर्थिक सम्बन्धमा असर पार्न नहुने पनि उहाँको धारणा रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त बीच जिल्ला स्तरमा पनि समायोजन हुने क्रम जारी रहेको छ। सो अन्तर्गत चितवन जिल्लामा पनि आज अर्थात् सोमबार जिल्ला स्तरको भेलाले दुई पार्टी बीच समायोजन गरेको हो। दुई पार्टी बीच समायोजनपछि बनेको राष्ट्रिय प्रजातन्त्र पार्टी चितवनको अध्यक्षमा रुद्र ढकाल चयन हुनुभएको छ। उपाध्यक्षहरूमा चेतनाथ वाग्ली, जीवलाल पुरी र पिताम्बर अर्याल चयन हुनुभएको छ। सचिवमा केशव भण्डारी, कोषाध्यक्षमा प्रेम गैरेलाई चयन गरिएको राष्ट्रिय प्रजातन्त्र पार्टीले जानकारी गराएको छ। यसैगरी राप्रपा चितवनले क्षेत्रीय र नगर अध्यक्षहरूको पनि चयन गरेको छ। यसै क्रममा क्षेत्र नम्बर 1 को अध्यक्षमा बलराम खनाल, 2 को अध्यक्षमा तिलक गुरुङ र 3 नम्बर क्षेत्रको अध्यक्षमा मदन पौडेललाई चयन गरिएको छ। भरतपुर महानगरपालिकाको अध्यक्षमा दीपक थापा मगर, रत्नगर नगरपालिकाको अध्यक्षमा गोविन्द भट्टराई, माडी नगरपालिकाको अध्यक्षमा वीरेन्द्र भण्डारी, राप्तीमा गोपीचन्द्र पाठक, कालिका नगरपालिकाको अध्यक्षमा हेमबहादुर नेपाल चयन हुनुभएको छ। यसैगरी खैरेनी नगरपालिका र इच्छाकामना गाउँपालिकाको अध्यक्षमा भने पछि चयन गरिने राप्रपा नेपालले जानकारी गराएको छ। आज भरतपुरमा भएको भेलाले समायोजन हुन बाँकी तहमा दुवै पक्षको अध्यक्षहरूको सहमतिमा
यथासम्भव छिटो समिति गठन गरेर जिल्ला अधिवेशन गर्ने निर्णय समेत गरेको छ। जिल्ला सदस्यहरूको हकमा केन्द्रको परिपत्रको आधारमा कुनै पक्षबाट समायोजन गर्ने तथा आपसी समझदारीको आधारमा जिल्ला कार्य समितिको गठन गरिने भएको छ। यसैबीच साबिक राष्ट्रिय प्रजातन्त्र पार्टीका निवर्तमान जिल्ला अध्यक्ष दिलीप पाण्डेलाई केन्द्रीय सदस्यमा सिफारिस गरिने भएको छ। भेलामा बागमती प्रदेश सांसद हरेना गुरुङ, निवर्तमान केन्द्रीय सदस्यद्वय मीना न्यौपाने र विष्णु खरालको उपस्थिति रहेको थियो। आज असार 15 गते अर्थात् असारे 15 विविध कार्यक्रम गरी देशैभर धान दिवस मनाइएको छ। ललितपुरको खुमलटारमा पनि कृषि विभाग कृषि अनुसन्धान परिषदले औपचारिक कार्यक्रमको आयोजना गरी रोपैँ महोत्सव मनाएको छ। कोरोना भाइरसको महामारी र सलहकिराको त्रासका बीच पनि किसानलाई प्रोत्साहन गर्न कार्यक्रम आयोजना गरिएको आयोजकले बताएको छ। कार्यक्रममा उपस्थित हुनुभएका राष्ट्रिय किसान आयोगका अध्यक्ष चित्रबहादुर श्रेष्ठले धान खेतीको विकासका लागि उन्नत जातको धानको बिउ समेत प्रयोग गर्ने वातावरण अझै पनि बन्न नसकेको धारणा राख्नु भएको छ। उहाँले अझै पनि तराईको 80% भूभागमा पुराना जातहरूको रोपाइँ भइरहेको बताउनुभयो। उहाँले कृषि अनुसन्धान र किसानको बीचमा ठूलो खाडल रहेकाले उन्नत जातको बिउ किसानले पाउन नसकेको गुनासो गर्नुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव राजेन्द्र प्रसाद भारीले कृषिमा अनुदानको मोडालिटी परिवर्तन गरी बैंकबाट 5% ब्याजमा ऋण पाउने, मल तथा बिउमा अनुदान दिने व्यवस्था गरिएको बताउनु भएको छ। उहाँले जोखिम न्यूनीकरणका लागि पनि बाली तथा पशुपन्छी बिमा प्रिमियममा 75% सम्म अनुदान दिइएको बताउनु भएको छ। नेपालमा प्रवेश गरेको सलहकिरा आज हावासँगै पश्चिमतिर सर्ने पनि विज्ञहरूले अनुमान गरेका छन्। अफ्रिकी देशबाट पाकिस्तान र भारत हुँदै नेपालसम्म पसेको सलहकिरा हावा जता बहन्छ त्यही दिशातिर उड्ने गर्दछ। आज हावा पश्चिमतिर सर्ने भएकाले सलह पनि पश्चिमतिर सर्ने अनुमान गरिएको जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविद मीनक कुमार अर्यालले जानकारी गराउनु भएको छ। उहाँका अनुसार आज र भोलि पूर्वबाट हावाको बहाव पश्चिमतिर बढी हुनेछ। आजको दिन जमिनको अधिकतम 35 देखि 45 किलोमिटर प्रति घण्टा पश्चिमतिर बढी हुने सम्भावना रहेको अर्यालले बताउनु भएको छ। हावा जता बहन्छ सलहकिरा पनि त्यही दिशातिर उडेर जाने भएकाले सलह आगमनमा मौसमले महत्त्वपूर्ण भूमिका खेल्ने उहाँले बताउनु भयो। यो किरा हावाको दिशा पछ्याएर 100 देखि 130 किलोमिटरसम्म समूह बनाएर हिँड्ने गरेको उहाँले बताउनु भएको छ। भोलि पनि पूर्वी दिशाबाट पश्चिमतर्फ हावा बहने अनुमान रहेको छ र नेपालमा मनसुन सुरु भई निरन्तर वर्षा भइरहेकाले सलहकिराको प्रभाव कम हुने अनुमान गरिएको महाशाखाले जनाएको छ। यसैबीच कपिलवस्तुमा आज सलहकिराको ठूलो झुण्ड पनि फेला परेको कपिलवस्तुबाट किसानहरूले गुनासो गरेका छन्। बुहारीको हत्यामा संलग्न रहेको अभियोगमा पक्राउ परेका 4 जनालाई मकवानपुर प्रहरीले सार्वजनिक गरेको छ। सोमबार अर्थात् आज जिल्ला प्रहरी कार्यालय मकवानपुरले पत्रकार सम्मेलन गरी 58 वर्षीय ससुरा प्रकाश थापा, 55 वर्षीय सासू तुलसा थापा र नन्दहरू 27 वर्षीय दुर्गा थापा तथा 23 वर्षीय सीता थापालाई सार्वजनिक गरेको बताएको छ। घरायसी विवादका साथै मानसिक यातना, यौनजन्य कारण र आर्थिक कुरा हत्याको कारण रहेको अनुसन्धानमा खुलेको प्रहरी उपरीक्षक सुशील सिंह राठौरले जानकारी गराउनुभयो। ससुरा प्रकाश र नन्द सीतालाई हत्या गरेको आरोप लागेको छ भने सासू तुलसा र नन्द दुर्गालाई हत्यामा सहयोगी भूमिका खेलेको आरोप लागेको छ। गत असार 2 गते हेटौँडा उपमहानगरपालिका स्थित सूर्यचोकमा 24 वर्षीय सुस्मिता केसी हत्या भएको थियो। घर परिवारले काठको लौरो र ढुङ्गा प्रहार गरी बुहारीको हत्या गरी आत्महत्या गरेको भन्दै प्रहरीलाई खबर गरेका थिए। घटनाको थप अनुसन्धान भइरहेको पनि प्रहरीले जानकारी गराएको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 29 पुग्यो। संक्रमितको संख्या 13,200 बढी।
सामान्य प्रशासन मन्त्री त्रिपाठीको असहमतिमै संघीय निजामती विधेयक पारित। प्रस्तावित विषयमा फेरि छलफल नभई मन्त्रालयले फरक मत राख्ने चेतावनी। पाकिस्तान स्टक एक्सचेन्जको भवनमा आक्रमणकारी सहित कम्तीमा 7 जनाको ज्यान गयो। र बार्सिलोनाको मुख्य प्रशिक्षक बन्ने पूर्व खेलाडी साबीको योजना। एकछिन फेरि सुरुदेखि है त। साथीभाइसँग फेस टु फेस भेट्नुको मजा त बेग्लै हुन्छ, तर अहिलेको समय जब इट्स बेटर टु बी सेपरेटेड, वी आर ह्यापी टु किप यु कनेक्टेड। आज भोलि सधैँ सँगै। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुङ जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वजन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनको माडीमा पहिलो पटक धान दिवस मनाइएको छ। धान उत्पादन, वृद्धि, आत्मनिर्भरता र समृद्धि भन्ने मूल नाराका साथ माडी नगरपालिका 8 कान्तिपुरको सामूहिक चक्लाबन्दीमा मेसिनले धान रोपेर दिवस मनाइएको छ। कृषि ज्ञान केन्द्र चितवनको आयोजनामा गरिएको कार्यक्रममा बागमती प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामाले मेसिनबाट धान रोपेर दिवसको उद्घाटन गर्नुभएको थियो। उहाँले दिवसको उद्घाटनका क्रममा बोल्दै कृषिमा आत्मनिर्भर बन्नका लागि यान्त्रिकरणमा जानुपर्ने धारणा राख्नु भएको थियो। अहिले माडीमा चक्लाबन्दी खेतीको सुरुवात गरिएकाले माडीवासीले देशकै उदाहरणीय काम गर्नुपर्ने धारणा समेत उहाँले राख्नु भएको छ। यस्तै उहाँले उत्पादन लागत घटाउन प्रदेश सरकारले चक्लाबन्दी खेतीमा जोड दिएको पनि धारणा राख्नु भएको छ। जिल्ला समन्वय समितिका प्रमुख कृष्ण कुमार डल्लाकोटीले पहिले र अहिलेको माडीमा धेरै परिवर्तन आएको पनि बताउनु भएको छ। उहाँले माडीमा भएको कामले उत्साह जगाएको भन्दै चक्लाबन्दी खेती नमुना बन्ने पनि बताउनु भएको छ। माडी नगरपालिकाका प्रमुख ठाकुर ढकालले माडीको चक्लाबन्दी खेती बागमती प्रदेशको गौरवको क्षेत्र भएको धारणा राख्नुभयो। बागमती प्रदेश सरकारले चितवनको माडी सहित 4 जिल्लामा चक्लाबन्दी खेती सुरु गरेको छ। चक्लाबन्दी खेतीका लागि प्रदेश सरकारले 75% अनुदान र केन्द्र सरकारले 50% अनुदानमा यन्त्र उपकरण सहयोग गरेका छन्। गत वर्ष मात्रै सो क्षेत्रमा प्रदेश सरकारले 1 करोड र माडी नगरपालिकाले 10 लाख रुपैयाँ सहयोग गरेका छन्। मेसिनको प्रयोगबाट धान खेतीमा किसानको 50% सम्म लागत घट्ने कृषि ज्ञान केन्द्र चितवनका प्रमुख राजन ढकालले बताउनुभयो। नेपाल दशनामी समाज विजयनगर शिवघाट इकाइले पनि आज चितवनमा रोपाई कार्यक्रम सम्पन्न गरेको छ। भरतपुर महानगरपालिका वडा नम्बर 16 त्रिचोक स्थित स्थानीय मधुगिरीको खेतमा रोपाई गरेर असार 15 मनाइएको हो। नेपाललाई कृषि प्रधान देश भनेर चिनिए पनि पछिल्लो समय खेतीपाती गर्ने किसानले र उनीहरूको संख्या पनि घट्दै गएको भन्दै दशनामी समाजले रोपाई कार्यक्रम गरेर उत्सव मनाएको हो। दशनामी महिला समाजकी चितवनकी उपाध्यक्ष समेत रहनुभएकी गिरीले यस वर्ष 25 बिघा क्षेत्रफलमा रोपाई गर्नुभएको छ। सो रोपाई उत्सव कार्यक्रमलाई भरतपुर महानगरपालिका वडा नम्बर 16 का अध्यक्ष अमृत हमालले पनि धान रोपेर उद्घाटन गर्नुभएको थियो।
कार्यक्रममा बोल्दै दशनामी समाज चितवनका अध्यक्ष जीवलाल पुरीले नेपालको पहाडी क्षेत्रमा वैदेशिक रोजगारमा जाने र तराई क्षेत्रमा भूखण्डीकरणका कारण धान खेती गर्ने क्षेत्रफल घट्दै गएको बताउनु भएको छ। स्वदेशी उत्पादनलाई जोड दिन सरकारले विभिन्न खालका कार्यक्रमहरू ल्याए पनि किसानसम्म पुग्न नसक्दा वास्तविक किसानले सरकारबाट सुविधा लिन नपाएको उहाँले गुनासो गर्नुभएको छ। नेपाल दशनामी समाज चितवनका संस्थापक अध्यक्ष ईश्वर गिरीले नेपालका राजनैतिक दलहरूले किसानलाई समेत कार्यकर्ता नबनेसम्म सुविधा दिन नखोज्ने परिपाटीको अन्त्य हुनुपर्ने बताउनु भएको छ। एकाइ अध्यक्ष सागर गिरीको अध्यक्षतामा भएको रोपाई कार्यक्रममा केन्द्रीय सदस्य ऋतु गिरी, मानवाधिकार कर्मी ज्वाला पुरी, वन लगायतको उपस्थिति रहेको थियो। त्रिपुरेश्वर कृषि सहकारी संस्था लिमिटेड भरतपुर महानगरपालिका वडा नम्बर 9 ले पनि 17औं राष्ट्रिय धान दिवसको अवसरमा अन्तर कृषक रोपाई तथा हिले दौड प्रतियोगिता सम्पन्न गरेको छ। विकास समिति भरतपुर 9 प्रथम, विशाल आमा समूह भरतपुर 9 द्वितीय, ज्योति रमाइलो सांस्कृतिक आमा समूह भरतपुर 8 तृतीय र लोक शान्ति महिला समूह, जय दुर्गा आमा समूह तथा दुर्गा आमा समूह, हिम दीपशिखा नेउरोड आमा समूहले सान्त्वना पुरस्कार जितेका छन्। सोही कार्यक्रमबाट हिले दौड प्रतियोगिता अन्तर्गत सौम्य विक प्रथम, सुशीला प्राजुली द्वितीय र देवकला अधिकारी तृतीय हुनुभएको थियो। विजयी सम्पूर्णलाई नगद पुरस्कार सहित प्रमाणपत्र पनि प्रदान गरिएको थियो। आज असार 15 अर्थात् धान दिवस विभिन्न कार्यक्रम गरी देशैभर मनाइएको छ। यसै क्रममा पूर्वी चितवनमा पनि धान दिवस मनाइएको छ। एक रिपोर्ट टिभी जर्नलिस्ट केदार शर्माको। आज असार 15 जिल्लाका विभिन्न ठाउँहरूमा निकै रमाइलो तरिकाले धान रोपिएको छ। धान दिवसको रूपमा रहेको आजको दिन दही चिउरा खाएर पनि मनाउने गरिन्छ। आजको दिनमा भाइचारा सद्भाव कायम गरिराख्नको निमित्त एक आपसमा भेला भएर धान रोप्ने, गीत गाउने, दही चिउरा खाने गरिन्छ। यस्तै रौनक सुरक्षाकर्मीहरूमा पनि देखिएको छ। सशस्त्र प्रहरी बल, बहिनी गणपति 3 नम्बर जुन चितवनस्थित भण्डारामा रहेको छ, उसको मुख्य कार्यालयभित्र रहेको करिब 1 बिघा क्षेत्रफलमा सशस्त्र प्रहरी बलका सुरक्षाकर्मीहरू झन्डै 80 देखि 100 जनाको हाराहारीमा एकै ठाउँमा जम्मा भएर धान रोपिरहेको देख्न सकिन्थ्यो। उनीहरूले यसरी धान रोपिरहँदाखेरि कर्मचारीहरू एक आपसमा घुलमिल हुने त पक्कै नै भए। त्यति मात्र नभएर कोभिड-19ले गर्दा सीमा सुरक्षामा तैनात हुने र प्रहरी जुन सशस्त्र प्रहरी छ बाटोमा चेक भएर बस्ने अवस्था रहेको बेलामा यो क्षणलाई उनीहरूले निकै खुसीको रूपमा लिएका छन्। रमाइलो त यस्तै हो, हामी अब ड्युटीमा हुँदा पनि ड्युटीमा जानुपर्ने हुन्छ। अब कति साथीहरू ड्युटीमा उता बौडोतिर हुनुहुन्छ, कति कहाँ हुनुहुन्छ। अहिले हामी यहाँ रिजर्भमा छौँ र त्यसले गर्दा हामी पनि अब परेको बेला जानको लागि अहिले असार 15 जसको धान दिवसको दिनमा आज धान रोप्ने भएको हुनाले हामी पनि यता धान रोप्दा हाम्रो वर्षै पछि लगभग हुन्छ। यहाँ यसो यहाँ भएको बेला हाम्रो रमाइलो हुन्छ। यहाँ धान दिवस मनाइन्छ। हामी बाहिर खटिन्थ्यो भने त्यही यस्तो लकडाउनको समयमा चाहिँ हामी घर जान नपाए पनि भित्रै फौजी घरभित्र नै धान रोपेर रमाइलो गरिरहेका छौँ साथीभाइहरूसँग। जस्तो तपाईँको आज बाहिर ड्युटी थिएन, त्यही भएर रमाइलो गर्नुभयो? बाहिर ड्युटी थिएन, नभए पनि अरू साथीहरूले कभर गरिराख्ने बाहिर ड्युटी हाम्रो सट्टामा। त्यसपछि हामीले रमाइलो गरिरहेका छौँ, पालो आलो पालो गरेर ड्युटी गरिरहेका छौँ। एकदम रमाइलो लाग्छ, जस घरको यो सम्झना र यादहरू आउँछ। अघि पछिका दिनमा सुरक्षामा खटिने यी सुरक्षाकर्मीहरू अहिले हिलो छाप्पाछाप गरेका छन्। त्यति मात्र होइन, सम्पूर्ण सुरक्षाकर्मीहरूले छुपु हिलोमा धान भन्दै रोपिरहेका छन्। यी दृश्यहरूले पक्कै पनि त्यो आकलन गर्न सक्छ। यी दृश्यहरू हेर्दा लाग्छ सुरक्षाकर्मीले एउटा आफूले आफ्नो मनोरञ्जनका लागि मात्र होइन, देशका लागि पनि केही गर्न छ। देशका लागि गर्नैका निमित्त उनीहरू सुरक्षा क्षेत्रमा आए। त्यो भइरहँदाखेरि आजको दिनमा उनीहरू यसरी रमाइरहेको छन्। विशेष गरेर यो समायोजन गरेको बताउनुहुन्छ 3 नम्बर गणपति जुन वाहिनीपतिका डिआइजी बल नेपाल नम्बर 3 गढीमाई बाहिनी यस मुख्यालयमा आज असार 15 धान दिवस नेपाली संस्कृति, धर्म र परम्परालाई जगेर्ना स्वरूप यो धान दिवस हामी असार 15लाई मनाउँछौँ। यसमा सम्पूर्ण हाम्रो कर्मचारीहरू र धान दिवस मनाउनतर्फ लागिरहेका छन् र यो हाम्रो पौराणिक भनाइ नै छ, माना रोपेर मुरी फलाउने दिन। आज हाम्रो हिन्दू संस्कारलाई
हाम्रो धर्म परम्परा हाम्रो नेपाली जनतालाई यो पवित्र दिन हो। त्यसैले यो सबैतिर माला रोपेर मुली फलोस् भन्ने कामनासहित हामी सम्पूर्ण राष्ट्र सेवा कर्मचारीहरू यस्तो विषम परिस्थितिमा दुःख गरिरहेका छन्। हामीले पालो पालो मिलेर यो परिस्थितिमा आफ्नो संस्कृतिलाई पनि जगेर्ना गर्नुपर्छ र धान दिवस हाम्रो चाड पर्व धर्म सबैलाई पनि मनाउनुपर्छ भन्ने हिसाबले आजको यो धान दिवस हामी यसरी मनाइरहेको। यो करिब 1 बिघा जग्गामा हाम्रै आन्तरिक भित्र यो 1 बिघा जग्गामा आजको धान रोप्ने कार्यक्रम छ। आशा राखौँ यो धान दिवसले सबैमा सुख आओस्। सबैले रोपेको यहाँ मैले माना मुरी भनेपछि मानाको 10 मुरी होस् भन्ने कामना सबै सम्पूर्ण नेपालीलाई यो धान दिवसमा शुभकामना दिन चाहन्छु। यसरी रमाइरहेको देख्दा लाग्न सक्छ पक्कै पनि कर्मचारी निकै खुसी छन्। अहिले विशेष गरेर चितवनमा विभिन्न ठाउँमा धान खेती भइरहेको छ। आज असार 15मा धेरै ठाउँमा धान खेती भयो र धेरै ठाउँमा पुगेर रिपोर्टिङ गर्दा फरक खालको दृश्य हामीले यहाँनिर देख्यौँ र यो विषयलाई उठान गर्न मन लागिहाल्यो। विशेष गरेर यो विषयवस्तु उठान गरिरहँदाखेरि असार 15मा जुन अहिले मानो रोपिएको छ र मुरी उब्जाउ गरेर वर्षभरि खाने सपना छ, यस्ता सपनाहरू बेला बेलामा तुहिने गर्छन्। गत वर्ष गरिमा धान र त्यस्तै गरी हर्दिनाथ धानले किसानलाई धोका दियो भने आउँदा दिनहरूमा किसानलाई त्यस्ता धानबाट धोका पाउने छैनन् भन्ने हामीले आशा पनि लिएका छौँ र प्राविधिकले त्यसतर्फ सोच्न पनि पक्कै सोच्नेछन्। कालिका एचडी टेलिभिजनका लागि भण्डाराबाट केदार शर्माको रिपोर्ट। कालिका समाचारमा अब अर्थ समाचार। आजबाट शेयर बजार कारोबार सञ्चालनमा आएको छ। खुला भएको पहिलो दिन 12.78 अङ्क झरेर बन्द भएको छ। लकडाउनपछि बीचमा 2 दिन बन्द भएपछि पहिलोपटक खुलेको बजार 48 अङ्कले घटेर सर्किट लागेसँगै र पुनरागमन गर्दै 12.78 अङ्कले घटेर बन्द भएको हो। सोमबार कारोबार सुरु भएको 40 मिनेटमै 4% भन्दा बढीले घटेर बजारमा नेगेटिभ सर्किट ब्रेक लागेको थियो। त्यसपछि 20 मिनेट कारोबार रोकिएको थियो। त्यसपछि पुनः खुलेर शेयर बजार परिसूचक नेप्से 12.87 अङ्कले घटेर 1188.71 अङ्कमा आई रोकिएको हो। आज 130 कंपनीको 34,77,71,833 रुपैयाँ बराबरको कारोबार भएको छ। 9,70,076 किता शेयर कारोबार भएको छ। कारोबार भएका 12वटा समूहमध्ये 4वटा समूहको परिसूचक उकालो लागेको छ भने 8वटा समूहको सूचक ओह्रालो लागेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको कराची शहरमा भएको पाकिस्तान स्टक एक्सचेन्जको भवनमा बन्दुकधारीहरूले गोली प्रहार गरेका छन्। आक्रमणबाट आक्रमणकारी सहित कम्तीमा 7 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। आक्रमणमा अन्य केही घाइते समेत भएका छन्। यो आक्रमण स्थानीय समयअनुसार 7 बजेतिर भएको बताइएको छ। आक्रमणकारीहरू मूल ढोकामा ग्रेनेड विस्फोट गराएर भवनमा छिरेको पनि जानकारी दिएको छ। आक्रमणबाट संलग्न 4 जनाको ज्यान गएको र प्रहरीलाई उद्धृत गर्दै सञ्चार माध्यमहरूले जानकारी गराएका छन्। सिन्ध प्रान्तका गभर्नर इमरान इस्माइलले ट्विट गर्दै यो आक्रमणको निन्दा समेत गरेका छन्। बलोच लिबरेसन आर्मीले घटनाको जिम्मेवारी समेत लिइसकेको बताइएको छ। कराचीको स्टक एक्सचेन्ज पाकिस्तानको सबैभन्दा ठूलो शेयर बजार हो र यो कराचीको सबैभन्दा व्यस्त राजमार्गको एक भागमा रहेको छ। स्टक एक्सचेन्ज भवनमा हरेक दिन सयौं मानिसहरू कारोबार र रोजगारीको सिलसिलामा आउने जाने गर्दछन्। भवनबाट कतिजनालाई बचाएर बाहिर ल्याइएको छ भन्ने बारेमा अझै खुल्न बाँकी रहेको प्रहरीले जानकारी दिएको छ। कालिका समाचारमा अब खेल समाचार। बार्सिलोनाका पूर्व खेलाडी साबी हाल क्लबको मुख्य प्रशिक्षकको भूमिकामा आउने योजनामा रहेका छन्। बार्सिलोनाका पूर्व कप्तान समेत रहेका उनी हाल विभिन्न प्रतियोगिताहरूमा पनि देखिन छाडेका थिए। तर बार्सिलोनाको पूर्व कप्तान समेत रहेका उनले हाल सोही क्लबमा प्रशिक्षकको भूमिकामा जाने अवस्थामा रहेको बताएका छन्। हाल बार्सिलोनामा सेटियन प्रशिक्षक रहेका छन्। पछिल्लो समय बार्सिलोनाले ला लिगामा समेत राम्रो प्रदर्शन गर्न सकेको छैन। यो सिजन लिग उपाधि उचाल्ने योजनामा रहेको बार्सिलोना रियल मड्रिड भन्दा 2 अङ्कले पछि रहेको छ। लिगमा 7 खेल बाँकी रहँदा बार्सिलोनाले लिग उपाधि जित्न सङ्घर्ष गरिरहेको छ। बार्सिलोनाको अहिलेको प्रदर्शनलाई लिएर पूर्व कप्तान साबीले क्लबमा प्रशिक्षकका रूपमा कमब्याक गर्ने योजना बनाएका हुन्। मेरो जीवनको अबको मुख्य योजना भनेको बार्सिलोनाको प्रशिक्षक बन्नु हो। बार्सिलोनालाई सही दिशामा ल्याउन म सक्षम छु भन्ने
मलाई लागेको छ अबको योजना बार्सिलोनाको प्रशिक्षक बन्ने हो उनले भनेका छन्। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 29 पुग्यो। संक्रमितको संख्या 13,200 नाग्यो। सामान्य प्रशासन मन्त्री त्रिपाठीको असहमति विनयी संघीय निजामती विधेयक पारित। प्रस्तावित विषयमा फेरि छलफल नभए मन्त्रालयले फरक मत राख्ने मन्त्री त्रिपाठीको चेतावनी। पाकिस्तान स्टक एक्सचेन्जको भवनमा आक्रमण। आक्रमणकारी सहित कम्तीमा 7 जनाको ज्यान गयो। र बार्सिलोनाको मुख्य प्रशिक्षक बन्ने पूर्व खेलाडी साबीको योजना। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।